भगवानको प्रतिमा राखेर बत्ती बाल्ने, प्रसाद चढाउने, धूप चढाउने, ढोक गर्ने, यो त मनमा एउटा श्रद्धा भक्तिको ऊर्जा शक्तिलाई बलियो बलियो बनाउँदै लैजाने एउटा आधार हो, एउटा माध्यम हो। त वास्तवमा कर्म कर्म भन्छ, कर्म पनि कुशल कर्म र अकुशल कर्म दुई प्रकारको कर्महरू हुन्छ। कुशल कर्म पनि शरीर, वचन र चित्तबाट नै सञ्चय हुन्छ। अकुशल पाप कर्म पनि शरीर, वचन र चित्तबाट नै सञ्चय हुन्छ। त यो शरीर, वचन, चित्त यो तीनवटा द्वारबाट नै कर्म गर्ने, धर्म गर्ने, पुण्य गर्ने, सम्पत्ति कमाउने, यो सबै कुरा यो शरीर, वचन, चित्त यो तीनवटा द्वारबाट यसबाट नै गर्ने चिज हो। यो कुनै बाहिर वस्तुको रूपमा कमाउने, ल्याउने, जमाउने हुँदै होइन रहेछ। शरीरले हिंसा, चोरी गर्ने, व्यभिचार गर्ने जस्तो कुशल अकुशल पाप कर्म शरीरबाट हुने अकुशल पाप कर्म शरीरले सञ्चय गर्छ। हिंसा गर्ने काम शरीरले गर्छ, व्यभिचारी गर्ने कुकर्म शरीरले गर्छ, चोरी गर्नु जस्तो कुकर्म शरीरले गर्छ। हिंसा सबैभन्दा ठुलो पाप संसारमा, सबैभन्दा ठुलो महापाप। अरूको ज्यान लिनु, प्राण लिनु सबैभन्दा ठुलो पाप। संसारमा सबैभन्दा ठुलो पुण्य भनेको अरूको ज्यान बचाउनु, प्राण बचाउनु, त्यो सबैभन्दा ठुलो पुण्य। हिंसा गर्ने व्यक्तिहरूको आयु छोटो हुन्छ, दुख बिमार धेरै हुन्छ, यो जीवनमा पनि आयु छोटो हुने, धेरै रोगी हुने, मृत्यु पश्चात नर्कमा जन्मेर आफूले प्राण हत्या गरेको प्राणीले आफूलाई प्राणको बदला लिन्छ, ऋण चुक्त गर्न आउँछ। फेरि प्राणीको प्राण हत्या गर्नु धर्मको नाममा, संस्कारको नाममा, ग्रह दशा स्वस्ति शान्ति गर्ने कर्म परम्पराको नाममा, त्यो रूढिवादी परम्पराहरूमा अल्झेर अहिले पनि हामी सहर बजारमा बुद्ध धर्म मान्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। तपाईँ हाम्रै भाइ खलक सन्तान, शाखा सन्तानहरू गाउँ बस्तीमा फेरि कुखुराको भाले बोकेर सिमी भूमिको पूजा गर्ने हो कि कुल पूजा गर्ने हो कि संस्कार अहिले पनि जीवित निरन्तर दिइरहेको अवस्था छ। जबसम्म यो रूढिवादी परम्परा, यो कुसंस्कार, कुप्रथा, हिंसालाई पनि संस्कारको रूपमा अनुसरण गर्दै आइरहेको यो तत्त्वहरूले जबसम्म हामीले त्याग्न सक्दैन, तबसम्म हामी अगाडि बढ्नमा यसले धेरै ठुलो बाधा पुर्याउँछ। भोलि आउने सन्तानहरूलाई पनि यसले अगाडि बढ्न दिँदैन। त्यसकारण ग्रह शान्तिको लागि अरू प्राणीको प्राण हत्या गरेर कहिले पनि ग्रह शान्ति हुँदैन। ठिकै भइरहेको ग्रह दशाहरू पनि झन बिग्रेर जान्छ, झन बिग्रेर जान्छ। किनभने कर्म हेतु फल। आफ्नो ग्रह शान्तिको लागि यदि तपाईलाई सुख चाहेको छ, शान्ति चाहेको छ, आनन्द चाहेको छ भने तपाईले अरूलाई आनन्द दिनुपर्छ, अरूलाई सुख दिनुपर्छ, अरूलाई सन्तुष्टि दिनुपर्छ। त्यसको परिणामले अनि तपाईलाई सुख र सन्तुष्टि प्राप्त हुन्छ। यदि तपाईलाई दुःख चाहेको छैन, कष्ट चाहेको छैन, पीडा चाहेको छैन भने अरूलाई पीडा दिनु हुँदैन, अरूलाई कष्ट दिनु हुँदैन, अनि मात्र तपाईको इच्छा पूरा हुन्छ। अरूलाई पीडा दिएर, अरूलाई दुःख दिएर, अरूको प्राण ज्यान लिएर कहिले पनि आफ्नो ग्रह शान्ति हुँदैन, इच्छा पूरा हुँदैन, सन्तुष्टि प्राप्त हुँदैन। यो कुरा 2500 वर्ष अगाडि नै भगवान बुद्धले छर्लङ्गै पारेर हामीलाई मार्गदर्शनको रूपमा देखाएर जानुभयो। त्यसकारणले हामीले आफ्नो ग्रह शान्ति गर्नको लागि बुद्ध धर्मको विशेषता, बुद्ध धर्ममा आफ्नो ग्रह शान्तिको लागि गरिने थुप्रै उपायहरू छ। त्यसमध्ये जीवन दान गर्नु, प्राण दान गर्नु, क्षेत्र गर्नु भन्दा ठुलो पुण्य, ठुलो यज्ञ, आफ्नो आयु वृद्धिको लागि, आफ्नो सातो बलियो बनाउनको लागि, आफू निरोगी रहनको लागि हामीले जीवन दान दिन सकियो भने त्यो भन्दा ठुलो उपाय, ठुलो माध्यम अरू केही पनि छैन। त्यसकारणले गर्दा यो प्राणीको प्राण हत्या गर्नु पनि शरीरबाट हुने कुकर्म हो। व्यभिचारी कर्म गर्ने, व्यभिचारी कर्म गृहस्थीहरू श्रीमान श्रीमतीको साथमा नबस्ने, श्रीमती श्रीमानको साथमा नबस्ने,
परिवारमा झगडा सिर्जना हुनेको बिउ व्यभिचारको कारणबाट सिर्जना हुन्छ। भिक्षु ब्रह्मचारीहरू व्यभिचारी कर्म हुँदैन। गृहस्थीहरूको जीवनमा श्रीमान श्रीमतीको साथमा बस्नु एकदम ठुलो कुरा हो। यदि श्रीमान श्रीमती श्रीमती श्रीमानको साथमा बसेन भने त्यसलाई व्यभिचारी कर्म भनेर भनिन्छ। सदाचारी पालना गर्नुपर्छ हामीले। तेस्रो कुकर्म भनेको चोरी गर्नु। शरीरबाट हुने कुकर्म मध्ये तेस्रो कुकर्म चोरी गर्नु। यो चोरी गर्नु पनि महापाप हो। यसले गर्दा गरिब हुने, पछिल्लो जन्ममा खाना नपाउने, पिउन नपाउने त्यस्तो प्रेतमा जन्मेर यदि मनुष्य भएर जन्मेछ भने पनि बाटोमा बसेर मागेर हिँड्नुपर्ने मनुष्यको जीवन जिउनु पर्ने कर्मको फल हो। हामीले जस्तो जस्तो कर्म गर्यो त्यस्तो त्यस्तो फल तपाईँ हामीले प्राप्त हुन्छ भन्ने कुरामा विश्वास गर्नु एकदम आवश्यक छ। यदि हामीले कुशल कर्म गरिरहेको छ भने हामीलाई आशीर्वाद दिनको लागि, सुख र शान्ति दिनको लागि हामीले कुशल कर्म गरिरहेको छ भने आशीर्वाद आफै प्राप्त हुन्छ, सुख र शान्ति आफै प्राप्त हुन्छ। तपाईले कुशल कर्म गर्नुभएको छ भने तपाईको सुख र शान्तिमा कसैले अवरोध गर्न सक्दैन, कसैले रोकथाम गर्न सक्दैन। यदि तपाईले पाप कर्म गर्नुभएको छ, व्यभिचारी कर्म गर्नुभएको छ, हिंसा कर्म गर्नुभएको छ भने तपाईले आशीर्वादको अपेक्षा गर्नुहुन्छ, पूजा पाठ गर्नुहुन्छ, तर तपाईले कुकर्म गर्न त्याग्नु भएन भने तपाईलाई दुःख पीडा आइपरेको बेलामा भगवान साक्षात प्रत्यक्ष प्रकट भएर पनि तपाईलाई बचाउन सक्दैन। बुद्ध अपारमित आयुष बुद्ध साक्षात तपाईको सामु आएर आशीर्वाद दिए पनि तपाईलाई बचाउन सक्दैन। किन भन्दा यो संसारमा भगवानको शक्ति भन्दा कुनै बुद्ध बोधिसत्व कुनै दैविक शक्ति सिद्धि भन्दा माथि तहमा एउटा चीज छ, एउटा तत्त्व छ। त्यो के हो भन्दा कर्म हो। कर्म ज्ञान प्राप्त भएको बुद्ध बोधिसत्वहरूले पनि कर्मको फल भोग्नु पर्दो रहेछ। जसको ज्वलन्त उदाहरण भारतवर्षको आर्य नागार्जुन, भूमि मार्गको ज्ञान प्राप्त भइसकेको बोधिसत्व, उहाँले समेत आफ्नो पूर्व जन्मको कर्मको फल भोग्नु परेको, आफ्नो जीवनमा कर्मको फल भोगेर सत्यवान गौतमी पुत्र राजाको हातबाट घाँटी रेटेर प्राण त्याग गर्नुभएको कथाहरू छ। त्यसकारणले कर्मफल एकदम बुद्ध धर्म दर्शनको मूल सिद्धान्त हो, कर्मफललाई विश्वास राख्ने। त्यसकारणले मैले कुशल कर्म गर्नुपर्छ, मेरो लागि मात्र नभई सबैको लागि मैले कुशल कर्म गर्नुपर्दछ भन्ने चार चित्त निवृत्तिको तेस्रो विषय हो। चौथौं विषय संसारिक दोष। संसारमा जन्मेपछि दुःख छ, चिन्ता हुन्छ, पीडा हुन्छ। जबसम्म निर्वाण प्राप्त हुँदैन तबसम्म यो संसारमा दुःख, जन्म, बिमार, वृद्ध, मृत्यु यस्तो दुःखले हामीलाई कहिले पनि छोड्दैन। मनुष्यको मात्र दुःखको हामीले विचार गर्ने हो भने कति कति दुःख छ। मनुष्य, पशु प्रेतको दुःख, नर्क प्राणीको दुःख, देवी देवताहरूको दुःख, दानवहरूको दुःखलाई विचार गर्ने हो भने यो संसारमा सुख, शान्ति, सन्तुष्टि भनेको छैन रहेछ। वास्तवमा वास्तविक सुख त जो भगवान बुद्धले प्राप्त गर्नुभयो, जो कहिले पनि परिवर्तन हुँदैन, जो निर्वाण प्राप्त गर्नुभयो, वास्तविक सुख त्यो हो। त्यसकारण यो संसारको दुःख गृहस्थी जीवनमा, जब गृहस्थी जीवनमा गृहस्थीहरूले प्रत्यक्ष रूपमा अनुभव गर्नुभएको छ दुःखको अवस्थाहरूलाई, घरमा श्रीमान श्रीमतीको बीचमा राम्रो मेलमिलाप नहुनु, सासू बुहारीको बीचमा राम्रो मेलमिलाप नहुनु, दाजुभाइको बीचमा राम्रो मेलमिलाप नहुनु, साथी मित्रहरूको बीचमा राम्रो मेलमिलाप नहुनु, झगडा उत्पन्न भएर मनमा कति पीडा, चिन्ता, सम्पत्ति छ, नाम इज्जत छ, तर मनमा शान्ति छैन। मनमा चिन्तको भारी बोकेर हिँडिरहेको छ। बाहिर इष्टमित्र देख्दाखेरि नमस्कार गरेर दाँत देखाएर हाँसिलो अनुहार देखाउनु बाध्य छ, तर मनमा
पीडाको पोको बोकेर हिँडिरहेको छ। राति सुत्ने बेलामा राम्रो निद्रा लाग्दैन। मेरो पैसा फलानाले खायो कसरी ल्याउने चिन्तामा डुबिरहेको छ। मेरो छोरा गतिलो भएन कसरी छोरालाई सुधारमा ल्याउने चिन्ता बोकिरहेको छ। छोरी उमेर पुग्यो विवाह गरिदिनको लागि कस्तो खालको केटासँग विवाह गरिदिने बाबा आमाको चिन्ता पीडाको जीवन जिउनु एकदम बाध्य छ। गृहस्थी जीवनमा एकले अर्काले आरिस गर्ने, ईर्ष्या गर्ने, अरूको प्रगतिमा अरूको उपलब्धिहरूमा देखि नसक्ने, सहन नसक्ने त्यो एउटा समस्याको विषय हो। फेरि आफ्नो छोराछोरीहरू एकदम प्रगति गर्यो तर अरूको छोराछोरीहरूले पनि त्यसरी प्रगति गरोस् भनेर मनमा विचार गर्नु। अरूको छोराछोरीहरूले प्रगति गरेको देख्यो भने आफ्नै छोराछोरीले प्रगति गरेको जस्तै गरेर चाहिँ व्यवहार गर्नुपर्छ, बोली वचन गर्नुपर्छ। हामीले धर्म कर्म गर्नेहरूको लागि पनि यो कर्मको फलको विषयलाई जोडेर मैले फेरि पनि जो जतिले दान पुण्य गर्नुभयो, जो जतिले छोप प्रसाद ल्याएर यहाँ चढाउनु भयो, जो जतिले भोजन दान गरेर पुण्य कमाउनु भयो, सबैले दान गरेर मात्रै पुण्य कमाउँछ भन्ने छैन। सबैको आर्थिक अवस्था, पारिवारिक अवस्था एउटै स्तरको हुँदैन। तर दान पुण्य गर्न नसक्ने व्यक्तिहरूले पनि मनमा पुण्य अनुमोदन गर्नुभन्दा ठुलो पुण्य केही पनि छैन भनेको छ। पुण्य अनुमोदन, अरूले गरेको पुण्य, अरूले पुण्य गरेको देखेर सुनेर पनि मनमा आनन्द, ओहो कति पुण्य कमायो, कति ठुलो पुण्यको भागीदार बन्यो उहाँ भनेर मनमा एउटा आनन्द उत्पादन गर्न सक्यो भने उहाँले दान गरेर पुण्य कमायो। तपाईले मनमा एउटा आनन्दको विचार उत्पादन गरेर पुण्य कमाउनु भयो। फेरि एकदम ठुलो पुण्यको फल हो यो पनि। भारतवर्षमा यो दान पुण्यसँगै जोडेर मैले के भन्न चाहे भने एक दिन भगवान बुद्ध भिक्षाटन गर्दै गर्दै जाने क्रममा बाटोमा दुईजना सानो साना नानीहरू माटोको डल्लो डल्लो बनाएर खेलिरहेको थियो। त्यो बेलाको संस्कार कस्तो थियो? भगवान बुद्ध आउनुभयो, भिक्षुहरू आउनुभयो भने हामीले केही दान दिनुपर्छ भन्ने संस्कारको विकास भइसकेको थियो। त्यो दुईजना बालकहरू भगवान बुद्ध टाढाबाट आगमन भएको देखेर हामीले पनि केही दान गर्नुपर्छ भनेर के दान गरे त? के चढाउने कुनै वस्तु नै थिएन। दुईजना साथीहरू सल्लाह गर्यो। माटोको गाई वस्तु बनाएर खेलिरहेको थियो, माटोको खेलाउनु कुराहरू बनाएर आकृतिहरू बनाएर खेलिरहेको थियो। त्यो दुईजना साथीहरू बीचमा सल्लाह गर्यो, यो हामीले जे जति मेहनत गरेर बनायो यो माटोको डल्लो, यो सबै भगवान बुद्धलाई चढाइदिउँ भन्यो। भगवान बुद्धको शरीर एकदम अग्लो हुनुहुन्थ्यो। दुईजना बालकहरू जब भगवान बुद्ध उहाँ ती बालकहरूको छेउमा आइपुग्दा एकजना घोप्टो परेर सुत्नु, अर्को एकजना बालक उसको काँधमा चढेर त्यो माटोको डल्लो भगवान बुद्धको भिक्षा पात्रमा खसालिदिनु भयो। भगवान बुद्धले पनि ती बालकहरूले चढाएको त्यो माटोको डल्लोलाई एकदम खुसीको साथ ग्रहण गरेर बिहारमा जानुभयो। बेलुकी जेतवन बिहारमा पुगिसकेपछि भगवान बुद्धले आफ्नो शिष्यहरूलाई यो माटोको डल्लो लगेर बिहारको गुम्बको भित्तामा लिपिदिनुहोस् भनेर आदेश दिनुभयो। गुम्बको भित्तामा लगेर त्यो माटोको डल्लोलाई लिपिदियो। त्यसपछि भगवान बुद्धले दिनभरि भिक्षाटन गरेर जसले दान पुण्य गर्नुभयो त्यो जिन्दकहरू, त्यो दाताहरू सबैको नाममा एकपटक बोधि परिनामना गर्नुभयो। त्यसरी बोधि परिनामना गर्ने सन्दर्भमा त्यो माटोको डल्लो दान दिएको बालकहरूलाई पनि बोधि परिनामनाको पाठमा भगवान बुद्धले सँगै समावेश गर्नुभयो। त्यो दिन जुन दिन भगवान बुद्धलाई त्यो माटोको डल्लो चढाएको दुईजना बालकहरू छ, त्यो माटोको डल्लो चढाएको पुण्यले गर्दाखेरि भगवान बुद्ध परिनिर्वाण भएको ठिक 200 वर्ष पछाडि भारतवर्षमा सम्राट अशोक राजा भएर जन्मियो त्यो बालक। र एकजना बालक उसको सहयोगी चाहिँ सम्राट अशोक राजाको महामन्त्री भएर जन्मियो। आज संसारमा बुद्ध धर्म व्यापक प्रचार प्रसार गर्नुमा सम्राट अशोक राजाको सबैभन्दा ठुलो योगदान छ। यो संसारमा उहाँले 1 लाखवटा बौद्ध चैत्य निर्माण गर्नुभयो। त्यति मात्र नभइकन
भगवान बुद्ध जन्मिनु भएको ठाउँ, ज्ञान प्राप्त गर्नुभएको ठाउँ, धर्म प्रवचन गर्नुभएको ठाउँ, महापरिनिर्वाण प्राप्त गर्नुभएको त्यो स्थलहरू समेत पनि सम्राट अशोक राजाले पत्ता लगाउनु भयो। त्यो ठाउँहरूमा अशोक स्तम्भ स्थापना गरेर यो ठाउँमा भगवान बुद्धको जन्म भएको थियो भनेर नेपालको लुम्बिनीमा अशोक स्तम्भ स्थापना गर्नुभयो। भारतको बुद्धगयामा यो ठाउँमा भगवान बुद्धले बुद्धित्व हासिल गर्नुभएको थियो, अशोक स्तम्भ स्थापना गर्नुभयो। वनराजमा सारनाथ ऋषिपतन जङ्गलमा पनि अशोक स्तम्भ स्थापना गर्नुभयो। भगवान बुद्धले प्रथम धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। कुशीनगरमा अशोक स्तम्भ स्थापना गर्नुभयो। भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभयो। त्यो स्थलहरू पनि सम्राट अशोक राजाले पत्ता लगाउनु भयो। यसरी उहाँको कति ठुलो योगदान रहेछ बुद्ध धर्ममा। बुद्ध धर्ममा दोस्रो संघयान बुद्ध परिनिर्वाण पश्चात 200 वर्ष पछाडि एकपटक भिक्षु भिक्षुणीहरूलाई जम्मा पारेर बुद्ध वाणीहरू वाचन गर्ने उहाँले प्रायोजन गर्नुभयो। कति ठुलो योगदान छ उहाँको। एउटा माटोको डल्लो दान गरेको पुण्यले सम्राट अशोक भएर संसारमा बुद्धको यो धर्म दर्शनलाई विश्व सामु व्यापक प्रचार प्रसार विस्तार गर्नुमा कति ठुलो योगदान भएको सम्राट भएर उहाँ जन्मिनु भयो। त्यो जस्तै आज हाम्रो गुरुङ तमु लामा बौद्ध धर्म समाज केन्द्रको यो केन्द्रीय गुम्बद निर्माण गर्ने सन्दर्भमा हजुरहरूले एउटा माटोको डल्लो मात्रै होइन, लाखौं दान गर्नुभएको छ। कयौंले आफ्नो इच्छा गच्छा अनुसारको दान पुण्य गरेर यो सागरमा थोपा मिसाउने काम गर्नुभएको छ। निश्चित रूपमा भोलिको दिनमा, भोलिको जन्महरूमा हामी पनि ती सम्राट अशोक राजा जस्तै यो संसारमा एउटा प्रतापवान व्यक्ति भएर अवश्य पनि एक दिन हाम्रो जन्म हुनेछ। भोलिको हाम्रो शाखा सन्तानहरूले पनि यो बुद्धको उज्यालो दिव्यवाणी, यो उज्यालो यो प्रकाशको यो मार्गलाई पन्छाउने छ। त्यो बिजन रोपण गर्ने आज हाम्रो माथि ठुलो सौभाग्य हामीलाई प्राप्त भएको छ। यो सुनौलो अवसर, यो सुवर्ण अवसर तपाईँ हामीलाई प्राप्त भएको छ। यस्तो सुवर्ण अवसर, जो पुण्यको बिजन रोप्ने अवसर कयौं हजारौं वर्षमा मात्रै एकपटक प्राप्त हुन्छ भनेको छ। गुम्बा बनाउने कार्यमा दान पुण्य गर्नु भनेको अरू पुण्य भन्दा पनि विशेष प्रकारको पुण्य प्राप्त हुन्छ। भारतवर्षमा जब भगवान बुद्धले संघको विस्तार भइसकेपछि जेतवन विहार, त्यो भन्दा पहिला वेणुवन विहारको निर्माण भयो। राजगृहमा बिम्बिसार राजाले भगवान बुद्धले दरबारमा निमन्त्रणा गर्नु भएर भगवान बुद्ध भिक्षु संघको स्थापना, भिक्षु संघको वास स्थानको निर्माण गर्नुभयो उहाँले। त्यसको प्रभाव श्रावस्तीको अनाथ पिण्डकलाई ठुलो प्रभाव पर्यो। अनाथ पिण्डक नाम गरेको व्यक्ति बुद्ध धर्मको, भगवान बुद्धको सबैभन्दा ठुलो जिन्दा। त उहाँले एकपटक भगवान बुद्धलाई पनि श्रावस्ती नगरमा पाउ टेकाउने ठुलो इच्छा जाहेर गरे उहाँले। त्यसको लागि भगवान बुद्ध एक रात सुत्नको लागि कस्तो घर मन पर्छ, कस्तो वातावरण मन पर्छ, कस्तो खालको प्राकृतिक भएको ठाउँ भगवान बुद्धलाई मन पर्छ, त्यो सबै भगवान बुद्धकै अनुमति लिएर उहाँले विहार निर्माण गर्नको लागि उहाँ अगाडि बढ्नुभयो। भगवान बुद्धले भन्नुभएको जस्तो ठाउँ, वातावरण, त्यस्तो स्थल कहीँ पनि उहाँले भेटाउनु भएन। त श्रावस्तीको राज दरबार परिसर भित्र भएको एउटा जग्गा जमिन यस्तो पवित्र थियो, जुन ठाउँमा पानीको मूल फुटेको, जुन ठाउँमा हरियाली प्राकृतिक मनमोहक दृश्यले भरिपूर्ण भएको, त्यस्तो ठाउँमा यदि भगवान बुद्धको वास स्थान निर्माण गर्नुभयो भने असंख्य प्राणीहरूको उद्धार हुन सक्ने त्यो राज दरबार परिसर भित्रको मात्रै त्यस्तो जग्गा जमिन थियो। त्यो अवस्थामा भगवान बुद्धले त्यो जग्गा जमिन उपलब्ध गराउनको लागि श्रावस्तीको अनाथ पिण्डकले अथक प्रयास गर्नुभयो। राजा प्रसन्नजित सामु गएर घोडा टेकेर उहाँले आग्रह गर्नुभयो, महाराज, हजुरको दरबार परिसर भित्र भएको यो जग्गा जमिन यति पवित्र छ, यदि हजुरले यो ठाउँमा विहार निर्माण गर्ने अनुमति प्रदान गर्नुभयो भने
हजुरको कारणले गर्दा असंख्य प्राणीहरूको उद्धार हुन सक्ने त्यस्तो पवित्र स्थल दरबार परिसरभित्रको यो जग्गा जमिन हजुरले दान पुण्य गर्नु आवश्यक छ भनेर आग्रह गर्नुहुँदा राजाले के भन्नुभयो भने मेरो दरबार परिसरको जग्गा किन्न सक्ने हैसियत कसैको पनि छैन यो संसारमा। यदि मेरो दरबार परिषदको जग्गा कसैले किन्न चाहेको छ भने जसले सुनको सिक्का बोकेर यो जग्गा जमिन सबैलाई सुनको सिक्का भिछाएर सबैलाई ढाक्न सक्छ, छोप्न सक्छ, त्यो व्यक्तिले मात्र यो दरबार परिसरको जग्गा किन्न सकिन्छ भनेर राजाको आदेश बक्सियो। अनाथ पिण्डक धनी थियो, प्रशस्त सम्पत्ति थियो। उहाँले देश विदेशको राजाहरूसँग व्यवहारको सम्बन्ध कायम राखिएको थियो। त उहाँले सजिलैसँग थुप्रै भरियाहरूलाई सिक्काको चाहिँ भारी बोकाएर, सुनको सिक्काको भारी बोकाएर राजाको दरबार परिसरभित्र सुनको सिक्का भिचाउने सुरु गर्यो उहाँले। जब सुनको सिक्का भिचाउँदै गयो राजा आफै दङ्ग पर्दै गयो। अनाथ पिण्डकले दरबार परिसरको सबै जग्गा जमिन सुनको सिक्का भिचाएर सबै उहाँले किनिदिनु भयो। त्यस पछाडि त्यो ठाउँमा जेतवन विहार निर्माण भयो। बौद्ध धर्म इतिहासमा भगवान बुद्धले सबैभन्दा लामो समय बिताउनु भएको स्थान नै श्रावस्तीको जेतवन विहार हो। त्यो जेतवन विहार जब अनाथ पिण्डकले यसरी निर्माण गर्नुभयो त अनाथ पिण्डकको दुईजना बुहारीहरू हुनुहुन्थ्यो। त्यो दुईजना बुहारीहरू बुद्ध धर्ममा अति नै भक्ति विश्वास भएको। उहाँहरूले पनि विहार निर्माण गर्नेमा धेरै ठुलो सहयोग मद्दत पुर्याउनु भएको बौद्ध इतिहासमा उल्लेखित भएको हामी पाइन्छौँ। त्यसरी भारतवर्षमा गुम्बा विहार निर्माण गर्ने क्रम सिलसिला बढ्दै बढ्दै जब बुद्ध धर्म भोट प्रान्तमा व्यापक प्रचार भयो, गुम्बा निर्माण गर्ने क्रम अगाडि बढ्यो र पछिल्लो समयमा तिब्बतबाट परम पूजनीय गुरुहरू एउटा शरणार्थीको रूपमा नेपाल, भारत उहाँहरू आउनुभयो। बुद्ध धर्मको प्रभाव बढ्दै गयो। गुम्बा निर्माण गर्ने परम्पराहरू अगाडि बढ्दै गयो। अहिले नेपालको सन्दर्भमा लगभग 2000-3000 जति गुम्बा अहिले पनि गुम्बा विकास समितिमा दर्ता भएको छ। दर्ता नभएको गुम्बा कयौं छ अझै पनि। यो गुम्बाहरू कुनै व्यक्ति विशेषको भन्दा पनि समाज र समुदाय विशेषलाई टेवा पुग्ने, धार्मिक हिसाबबाट, सामाजिक हिसाबबाट जो गुम्बामा सिक्न पाइने शिक्षा, गुम्बामा हामीले अध्ययन गर्न पाइने जुन विषय छ त्यो कुनै बौद्ध विश्वविद्यालयहरूमा गएर पनि पढ्न नपाउने, धेरै रकम तिरेर पनि सिक्न नपाउने त्यस्तो खालको आध्यात्मिक शिक्षा, गम्भीर शिक्षा गुम्बामा अध्ययन गर्न सकिन्छ। भारतवर्षमा हजुरहरू जस्तै गृहस्थीहरू पनि गृहस्थी जीवनमा एकदमै थकित भएको अवस्थामा, एकदमै मनमा वैराग्य उब्जेको अवस्थामा, एकदमै दुःख पीडाले आफूलाई सम्हाल्न नसक्ने स्थितिमा गुम्बामा गएर आफ्नो मनको भारी बिसाउने, बिहारमा गएर आफ्नो दुःख पीडाको भारीलाई बिसाउने अनि आनन्द सन्तुष्टिको अनुभूति गर्ने स्थानको रूपमा गुम्बालाई अति नै पवित्र क्षेत्रको रूपमा त्यसरी अनुसरण गर्ने एउटा परम्परा कायम थियो। आज हामीले पनि त्यही परम्परालाई कायम राख्नको लागि तपाईँ हामीले राम्रो संस्कारको स्थापना गर्न सक्यो भने तपाईँ हाम्रो कारणले गर्दाखेरि भोलि आउने हाम्रो भावी सन्तानहरूलाई ठुलो ठुलो राहत पुग्नेछ, ठुलो भन्दा ठुलो आधार पुग्नेछ। मेरो लागि मेरो जुजु पुर्खाहरूले यति दुःख कष्ट गरेको रहेछ, यति मेहनत गरेको रहेछ, यति योगदान गरेको रहेछ, उहाँहरूको यो अतुलनीय योगदानलाई मैले कदर गर्नुपर्छ, मैले सेवा सत्कार गर्नुपर्छ, मैले पनि यसलाई बृहत बढाइ चढाइ गर्नुपर्छ। यस्तो प्रकारको सोच विचार आज हामीले गरेको कर्मको प्रभावले भोलिको हाम्रो भावी सन्ततिहरूलाई त्यस्तो प्रकारको प्रभाव पर्न जान्छ। त्यो तपाईँ हामीमाथि ठुलो चुनौती छ। त यो स्थानमा
गुम्ब निर्माण गर्ने कुनै व्यक्ति विशेषको नाममा नभइकन, कुनै पनि 2-4 जना लामा गुरुहरूको मेलो मतमा नभइकन, कुनै 2-4 जना धनीमानी व्यक्तिहरूको आर्थिक अपेक्षालाई कुरेर त्यसमा आधारित नभइकन सबैको एउटा पुण्यको थोपा मिसाएर गुम्ब निर्माण गर्ने, केन्द्रीय गुम्ब निर्माण गर्ने, त्यसभित्र पनि दक्ष लामा गुरुहरू जो गुम्बमा बुद्ध दर्शन शिक्षा अध्ययन गरेर आउनुभएको लामा गुरुहरू, भिक्षुनीहरू, उहाँहरू घरमा बस्नु भनेको राम्रो होइन। तर अहिले बाध्यताको कारणले गर्दा, समाजमा धर्म नबुझ्नुको कारणले गर्दाखेरि आफ्नो समुदायको बाबा आमा दाजुभाइहरूले भिक्षुनीहरूको मान मर्यादालाई बुझ्न नसक्नुको कारणले गर्दा पनि अहिले हामीमा धेरै थोरै समस्याहरू भइरहेको छ। आज मैले यो 4 चित्त निवृत्तिको विषयलाई छोटकारीमा प्रस्तुत गर्दै र यो संसारमा जहाँ जन्मे पनि दुःख मात्रै रहेछ, परम सुख शान्ति परिनिर्वाण प्राप्त गर्नको लागि बुद्ध धर्मको दर्शनलाई मैले आफ्नो जीवन पद्धतिको शिक्षाको रूपमा मैले अनुसरण गर्न सक्यो भने मेरो पनि जीवन सार्थक बन्छ, मेरो भावी सन्तानहरूको पनि जीवन सार्थक बन्छ। यो बाटो यथार्थमा आधारित छ, यो सत्यमा आधारित छ। यसलाई मैले अनुसरण गर्न सकिएन भने म आफैले धोका दिएको रहेछ, म आफैले नचिनेको रहेछ। मेरो कर्तव्य के हो, म मानव भएर जन्मेर मैले गर्नुपर्ने निभाउनु पर्ने मेरो जिम्मेवार के हो, त्यो जिम्मेवारलाई मैले नचिनेको रहेछ भने कता त्यो महसुस गर्नुपर्ने हामीले